नमस्कार दर्शकवृन्द, मिथिला नेपाल टेलिभिजनको शिक्षा बहसमा म नारायण आचार्य यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, मुलुकमा कोरोना कहर छ, सन्तास व्याप्त छ। लकडाउन निषेधाज्ञा अलिक खुकुलो बनाइएको भए तापनि व्यक्तिगत सजगता अपनाउनु अहिलेको अनिवार्यता हो। सरकारले अलिकति वातावरणलाई खुकुलो बनाएको भए पनि यो जुन संक्रमणको अवस्था छ त्यो खुकुलो भएको होइन, जोखिम यथावत छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्ने हुन्छ। अहिले विद्यालय, कलेज, विश्वविद्यालयहरू सबै बन्दको अवस्थामा छन्। कहिले खुल्छन् अन्यलकै अवस्था विद्यमान छ। यो परिप्रेक्ष्यमा भर्खर मात्रै कक्षा 10 को माध्यमिक शिक्षा परीक्षाको परीक्षाफल गत महिना प्रकाशनमा आयो। ती विद्यार्थीहरू कलेज भर्ना हुने क्रम जारी छ। विद्यार्थीले कस्तो कलेज छान्ने, कलेज छान्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् भन्ने एउटा जीवन पर्यन्त महत्त्वको विषय हामी सामु खडा छ। यो विषयमा हामी आज चर्चा गर्ने जमर्को गर्नेछौँ। त्यसैगरी 10 र 11 कक्षा पढ्दा विद्यार्थीले कति बढी दूरदर्शी भएर पढ्नुपर्छ। 12 कक्षा सक्नु भनेको शिक्षाको वास्तविक जीवनको लागि शिक्षा सुरु हुने बिन्दु हो भन्ने सबैले बुझ्नुपर्ने हुन्छ। त्यसकारणले कक्षा 12 को परीक्षाको तयारीमा रहेका विद्यार्थीहरूले कक्षा 12 को तयारी गर्दा गर्दै कक्षा 12 भन्दा पछाडि हामी के पढ्ने त, हामी मेडिकल पढ्ने कि, हामी इन्जिनियरिङ पढ्ने कि, हामी म्यानेजमेन्ट सेक्टरमा जाने कि, हामीले चार्टर एकाउन्टेन्सी पढ्ने कि, एग्रिकल्चर पढ्ने कि, फरेस्ट्री पढ्ने कि, यी यावत विषयहरू अहिले ज्वलन्त चासोका विषयहरू छन्। यो कुरामा पनि आज हामीले विशेष चर्चा गर्नेछौँ। त्यसैगरी विदेश जाने विद्यार्थीहरूको पनि एउटा ठुलो समूह हरेक वर्ष रहने गरेको छ। विदेश जान के गर्नुपर्छ, IELTS, TOEFL, SAT को तयारी कसरी गर्ने भन्ने सन्दर्भमा पनि हामी समय रहे कुराकानी गरौँला। र खास गरी नेपालमा धेरै प्रकाशनहरू छन्। यो कोभिड-19 को कारणले प्रकाशन क्षेत्रलाई परेको असरहरूका विषयमा हामी कुराकानी गर्नेछौँ। पुस्तक पसलहरू, पुस्तक उत्पादकहरू, प्रकाशकहरूलाई औषधिजन्य उद्योगहरू सरह सरकारले मान्यता दिन पर्ने कि नपर्ने? किनभने शरीरका लागि औषधि जति महत्त्वपूर्ण छ, मानसिक अवस्था अथवा मानसिक विकासका लागि पुस्तकहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नुपर्ने पनि सन्दर्भ छ। यो कुरालाई सरकारले त्यति आत्मसात गरेको देखिँदैन। त्यसकारणले आज हामी यिनै विषयहरूको उठान गर्न गइरहेका छौँ। आज हाम्रो शिक्षा बहसमा विशेष अतिथि आउनु भएको छ। उहाँ प्रवेश परीक्षा विज्ञ हुनुहुन्छ। सबै प्रवेश परीक्षाहरूलाई नजिकबाट निहाल्नुभएका र लामो समयदेखि प्रवेश परीक्षाको फर्म भर्नेदेखि काउन्सेलिङ गर्नेदेखि यी प्रवेश परीक्षाको तयारीका पाठ्य पुस्तकहरू समेत प्रकाशनमा इन्भल्भ हुनुभएका एकजना विद्वान व्यक्ति हुनुहुन्छ र उहाँ इन्टरनेसनल स्ट्यान्डर्ड टेस्ट प्रिपरेसनका इन्स्ट्रक्टर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ मोहन आचार्य, समीक्षा पब्लिकेसन्स प्रालिका अध्यक्ष, CEO पनि हुनुहुन्छ। म मोहन आचार्य सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर नमस्कार। नमस्ते सर। आराम हुनुहुन्छ? एकदम सही सर। अनि कोभिड-19 का कारणले मजाले घरमा बस्न पाइयो। यहाँले दिनचर्या कसरी बिताइराख्नु भएको छ? सर, विगत 6 महिनादेखि हाम्रो निरन्तर जुन एउटा रुटिन थियो, दिनचर्या थियो, त्यसमा परिवर्तन आएको छ। सुरुवाती केही हप्ताहरूमा अन्यलपूर्ण अथवा के गर्ने के नगर्ने, यो हो के भनेर हामी पनि कन्फ्युज अवस्थामा रह्यौँ। तर बिस्तारै आफूलाई एडप्ट गर्ने प्रोसेसमा लगियो। सबभन्दा पहिला शारीरिक रूपमा तन्दुरुस्ती हुनु पर्यो अथवा कसरी आफूलाई एक्टिभ राख्ने फिजिकल्ली। त्यो क्रममा घरमा बाँकी रहेका पेन्डिङ कतिपय जबहरू गरियो। गमला स्याहार्नेदेखि लिएर फलफुल गार्डन अनि कौशी खेतीको पनि काम गरियो। अनि कौशी खेतीमा हामीले
पहिलेदेखि एउटा सेटअप बनाइसकेका थियौँ। त्यो सेटअपमा अझ मिहिनेत गरियो। अब यो बिचमा 6 महिनामा हामीले करिब 80% आफूलाई चाहिने सब्जी आफै उत्पादन गरियो। एउटा प्लस पोइन्ट। त्यसै गरी बौद्धिक रूपमा कसरी सक्रिय रहन सकिन्छ त्यो क्रममा पनि हामीले आफूलाई कोसिस गरियो। केही लेखन कार्य, केही कविताहरू लेखियो, केही लेखहरू लेखियो। हो त्यसले प्लस पोइन्ट बनायो हामीलाई। व्यावसायिक रूपमा पनि अलिक फरक पाटो के हुनसक्छ, अनलाइनमा गइयो। बाँकी रहेका पेन्डिङ जबहरू थिए, वेबसाइट बनाइयो, परिष्कृत बनाइयो। यसरी निमित्त सर। अनि त्यस पछाडि अब जस्तो यहाँ शिक्षा क्षेत्रमा पनि एकदमै सक्रिय व्यक्तित्व होइन, धेरै विद्यार्थीहरूसँग वर्षेनी 8-10 हजार विद्यार्थीसँग प्रत्यक्ष सम्पर्कमा रहेर तिनीहरूलाई चाहिने काउन्सिलिङ गर्ने, आवश्यक सरसहयोग गर्ने, प्रवेश परीक्षाको तयारीका क्रममा उनीहरूले चाहिँ जे विघ्न बाधाहरू भोगिराखेका हुन्छन् त्यसलाई सहजीकरण गर्ने कुरामा सरको धेरै ठुलो भूमिका पनि छ। अब अहिलेको चाहिने जुन शिक्षण सिकाइका गतिविधिहरूलाई यहाँले चाहिने कसरी हेर्नु भएको छ? अब अहिले परिस्थिति सर अप्ठ्यारो छ। पहिला जस्तो नर्मल अवस्था छैन। विद्यार्थीहरूले पनि एक्जाम हुने नहुने अब अन्यल अवस्था छ। जस्तो एक्जामै नभइकन एससीको रिजल्ट आयो, त्यसले पनि देखाउँछ कि परिस्थिति असहज छ। अब 12 को विद्यार्थीहरू अहिले वेटिङमा छ। उनीहरूको एक्जाम भएको छैन। अन्यलपूर्ण अवस्था छ अथवा अब के हुने हो भन्ने किसिमको विद्यार्थीमा दुविधा छ अहिले। अब यो समयलाई उनीहरूले भरपूर रूपमा उपयोग गर्नु पर्यो। घर बसेर हुन्छ अथवा अनलाइनबाट हुन्छ, विभिन्न क्लासहरू लिने, आफूलाई एक्टिभ राख्ने, नलेज बिल्डअप गर्ने, अथवा +2 पछाडिको स्कोपहरू के हुनसक्छ त्यतातिर ध्यान केन्द्रित गर्ने। अब +2 12 को एक्जाम हुन्छ कि हुँदैन भन्ने कुरो अझै पनि राज्य पनि निश्चित भइसकेको छैन। सम्बन्धित निकायहरू पनि हल्लुमै छन्। अथवा कस्तो डिसिजन गर्ने, कसरी गर्ने, कस्तो वैकल्पिक व्यवस्थाहरू गरेर एक्जाम बनाउन सकिन्छ त्यो विषयमा पनि चर्चा बाँकी नै छ अथवा डिसिजन हुन बाँकी छ। यो अवधिमा विद्यार्थीहरूले आफूलाई सक्रिय राख्ने र 12 कक्षाभन्दा पछाडिको जति पनि उच्च शिक्षाका ढोकाहरू छन् ती ढोकाहरूको बारेमा, ती अवसरहरूको बारेमा आफूलाई पूर्व तयारीमा राख्ने अथवा डिसिजन गर्नु पर्यो कि म अब यो पढ्नेछु, मेरो अबको करियर यसरी सिलेक्सन हुनेछ र त्यो सिलेक्सनको लागि मैले अहिले के तयारी गर्नुपर्छ। अब यसरी बुझौँ, विगत 6 महिनादेखि 10 कक्षा र 12 कक्षाका विद्यार्थीहरू लाई एउटा अवसर भनौँ। बाहिर हेर्दा यो चुनौती हो सर, समस्या हो, तर विद्यार्थीहरूले आफूलाई मोटिभेट पनि गर्नु पर्यो। यो मलाई अवसर हो, यो खाली समय मलाई किन दियो भन्दाखेरि मैले मेरो फर्दर उच्च शिक्षाको अध्ययनको लागि ढोका ढकढक्याउन तयारीको लागि समय पाएँ मैले भनेर बुझ्नु पर्यो होइन। र आफूलाई त्यही किसिमले मेन्टल्ली तयार गर्दै जानु पर्यो। अब अरूले गरिदिन्छ भन्दा पनि विद्यार्थीहरू 12 कक्षासम्म पढिसकेको विद्यार्थीहरूले 11-12मा पढेका सबै कुराहरूलाई योजनाबद्ध रूपमा रुटिन बनाएर होइन रिभाइज गर्ने, स्पेसल नोट बनाउने होइन। अब त्यसपछि इन्ट्रान्स प्याटर्न आफ्नो यो 12 पछिको इन्ट्रान्स प्याटर्न कस्तो हुन्छ त्यसको अध्ययन गर्ने। अब इन्ट्रान्स प्याटर्नमा पनि हामीले 12 कक्षाको जुन कोर कन्टेन्टको रिलेभेन्सी अब्जेक्टिभ प्याटर्नमा कसरी ढाल्ने होइन, त्यसको कन्भर्सन कसरी गर्ने त्यो गर्ने। अब अहिले हामीले 12 कक्षाको विद्यार्थीहरूलाई चाहिँ के सुझाव दिन सक्छौँ भने तपाईँले यो 4 देखि 5 महिनाको समय जुन पाउनुभयो त्यसलाई अझ कति समय जाने हो त्यो पनि हामी निश्चित रूपमा भन्न सक्दैनौँ। त्यो अवस्था छैन। र सकेसम्म यसलाई सम्झिनुहोस्, तपाईँसँग अवसर छ, त्यसलाई भरपूर प्रयोग गर्नुहोस्, उपयोग गर्नुहोस्। अब जस्तै सर यहाँ आएको बेलामा जस्तो कक्षा 10 का भाइ बहिनीहरूले त्यो लेभल सकेका छन्, उनीहरू 11मा कुन कलेज पढ्ने, के गर्ने, कसो गर्ने। हुन त धेरैजसो कलेजहरूले अनलाइन इन्ट्रान्स एक्जामहरू पनि दिइसकेको छ, तर एउटा विद्यार्थीले 3-4 वटा कलेजहरूमा फर्म भर्छ, एक्जाम दिन्छ। अहिले पनि म यो कलेज पढ्ने कि त्यो कलेज पढ्ने भन्ने कन्फ्युजन उनीहरूमा छ। यद्यपि
विदेशी बोर्डको ए लेभलहरूको त कक्षा सञ्चालन भएको 1 महिना भइसक्यो। तर अहिले जुन अन्यलमा रहेका विद्यार्थीहरूलाई त्यो कलेज छान्न सहज होस् भन्ने हिसाबले सरको के सल्लाह छ? कस्तो कलेजमा उनीहरूले पढ्नुपर्छ? कलेज छान्ने काम नर्मल्ली भर्खर 10 कक्षा पढिसकेको या पास गरेको विद्यार्थीलाई एक किसिमले भन्यो भने गाह्रो विषय हो। उनीहरूको त्यो लेभलको विज्ञता, कलेजका प्यारामिटर्सहरू कसरी छान्ने, कुन कलेज गुणस्तरीय कलेज हो, यो अलिक गाह्रो विषय हो। यसको लागि विद्यार्थी भाइ बहिनीहरू स्वयंले गर्ने काम र अभिभावक मार्फत गर्ने काम, दुईवटा काम छुट्याउनुहोस्। स्वयंले गर्नुहोस्। त्यो कलेजको बारेमा तपाईँसँग अहिले टेक्नोलोजी छ, मोबाइल छ, ल्यापटप छ, इन्टरनेट छ। त्यो कलेजको बारेमा अध्ययन गर्नुहोस् आफै। कलेजको कस्ता कोर्सहरू पढाइ हुन्छन्, कलेजको हिस्ट्री के हो, त्यहाँको फ्याकल्टीहरूको हिस्ट्री कस्तो छ, र सबभन्दा राम्रो के छ भने त्यो कलेजमा पढ्ने पूर्व विद्यार्थीहरूसँग सम्पर्कमा रहनुहोस्। पास आउट विद्यार्थीसँग सम्पर्क बढाउनुहोस् या कोसिस गर्नुहोस् सम्पर्कमा पुग्ने। त्यसले के गर्छ भने तपाईँलाई सबभन्दा रिलायबल सोर्स अफ जजमेन्ट भन्छु म, कि त्यो कलेज कुन स्तरको कलेज हो भन्ने चिज चाहिँ अघिल्लो ब्याचको या त्योभन्दा अघिल्ला ब्याचहरूका विद्यार्थीहरूले भन्ने चिज सबभन्दा महत्त्वपूर्ण हुन्छ कलेज सिलेक्सनमा। त्यसमा रेपुटेसन भन्छ त्यसलाई। द माउथ टु माउथ रेपुटेसन इज भेरी प्रिसियस। दोस्रो भनेको कस्तो भने गार्जेनले गर्ने पार्टहरू छ। गार्जेनले गर्ने पाटो भनेको चाहिँ कलेजको फी स्ट्रक्चर कस्तो छ, कलेजको व्यवस्थापन कस्तो छ, म्यानेजमेन्ट टिम कस्तो छ, इन्फ्रास्ट्रक्चर कस्तो छ। कमसे कम कलेज भिजिट गर्न सक्नुहुन्छ भने कोसिस गर्नु। कुन क्लासको स्टुडेन्टहरूले त्यहाँ पढ्छ वर्गको हिसाबले त्यो वर्ग पनि हेर्नुपर्ने हुन्छ। एउटा क्लास पनि छुटिन्छ र कस्तो खालको विद्यार्थीले त्यो कलेज चुज गरेको पाइन्छ हैन। त्यो कस्तो सर्कलको विद्यार्थीहरू त्यहाँ जान्छ। अनि ती कलेजको म्यानेजमेन्टदेखि लिएर एकाडेमिक एक्सलेन्ससम्मका सबै प्यारामिटर्सहरू कमसेकम तपाईँको गार्जेनले हेरिदियोस् या सक्नुहुन्छ तपाईँ पनि हेर्नुहोस्। तपाईँले आफ्नो सिनियरबाट आफ्नो ओन स्टडीबाट जजमेन्ट गर्नुहोस् र गार्जेनले म्यानेजमेन्टदेखि एकाडेमिक एक्सलेन्ससम्मका सबै पार्टहरू। अहिलेको अप्ठ्यारो अवस्था छ, कलेज भिजिट गर्न सक्ने अवस्था छ कि छैन यो गाह्रो विषय हो भन्नलाई। तपाईँ नजिकै हुनुहुन्छ, एक्सेस छ, जानुहोस्, भिजिट गर्नुहोस् हैन। तर टाढा हुनुहुन्छ यो अलिक गाह्रो विषय हो। त्यसैले अनलाइनबाट आफूले गर्ने जजमेन्ट कलेज सिलेक्सनमा र गार्जेनले सबभन्दा ठुलो कुरा म्यानेजमेन्ट, कुन कलेजको म्यानेजमेन्ट कति स्ट्रङ छ, कति भिजनरी छ र त्यो कलेजको कन्सिस्टेन्सी हेर्नुपर्छ। अर्को कुरा किनभने जजमेन्टमा सिलेक्सनमा सबभन्दा ठुलो कुरा के हो भने एकैचोटि वात्तै कलेज आएर ठुलो पब्लिसिटीमा आएको कलेजहरू या पब्लिकली यसो हेर्दाखेरि आकर्षक भएको भन्दा पनि कति वर्षदेखि त्यो कलेजको हिस्ट्री कन्टिन्यू छ हैन। अब लेगेसी मेन्टेन गरेर म्यानेजमेन्ट टिम पनि कति चेन्ज भएको छ छैन हैन। यी सबै प्यारामिटर्सहरूलाई तपाईँ नोटै बनाउनुहोस्। म त के सजेस्ट गर्छु भने एउटा तपाईँले कपी कलम राखेर हरेक कलेज आफूले एप्लाई गरेका 5वटा कलेज छन् भने तपाईँ त्यसको प्यारामिटरै बनाएर कलेजलाई क्याटेगोराइज गरिदिनुहोस्। त्यसको पोजिटिभ नेगेटिभ पक्ष सबै एनालाइसिस गर्नु पर्यो। स्वाट एनालाइसिस जस्तै सम्झिनुहोस्, म्यानेजमेन्टमा एनालाइसिस गर्नुहोस्। र तपाईँ सबभन्दा ठुलो कुरा अरूले भनेको भन्दा एउटा सोर्स हो, द्याट इज सेकेन्डरी सोर्स हो। तर सबभन्दा ठुलो आफूले देखेको ट्रस्ट हो, मतलब ट्रुथ हो, सत्य हो। आफूले बनाएको चिजमा, आफूले भनेको कुरामा उनीहरूलाई कन्फिडेन्स हुनुपर्छ। मैले छानेको कलेज सही छानेको छु है भन्ने कुरो सबभन्दा पहिला विद्यार्थी आफै मैले यो आधारमा यो कलेज छानेको छु भन्ने एउटा कन्फिडेन्स पनि होस् न। गजब कन्फिडेन्स चाहिन्छ सर। यदि डाउटफुल्ली होइन मैले छानेको कलेज, म पढ्ने कलेज चाहिँ भोलि 6 महिनापछि मलाई नै मन पर्न छोड्यो भने, किनभने पहिलो मूल्याङ्कन गलत भयो कि भन्नेतिर नजानु नपरोस्। मूल्याङ्कन म सही थिएँ, म सही ठाउँमा आएछु भनेर आफै अध्ययन गर्नुपर्छ त्यसको लागि। त्यसैले योजनाबद्ध रूपमा पेज कलेजको प्रोफाइल बनाएर प्लस पोइन्ट, माइनस पोइन्ट, यी स्ट्रङ पोइन्ट हुन्, यी विक पोइन्टहरू हुन् यो कलेजका भनेर योजनाबद्ध रूपमा तयार गर्नुहोस्। तपाईँलाई 10 कक्षा पछाडिका प्लस 2हरूको एडमिसन प्रोसेस अहिले जारी छ। अब उच्च स्थानमा भनौँ न, अब धेरै टप ऱ्याङ्क कलेजहरू एडमिसन प्रोसेस हुन बाँकी पनि छ। त्यसैले यही क्रममा तपाईँको एकदम डिसिसिभ मोमेन्ट हो अहिले यो 11-12 कहाँ पढ्ने भन्ने चिज। साथीभाइको लहीमा लाएर जानु, लही भन्दा पनि लही सेकेन्डरी सोर्स हो होइन। त्यसलाई पनि एनालाइसिस गर्नु पर्यो, किनभने अरूले भनेको कुरा पनि सुन्नु त पर्छ। तर जजमेन्ट गर्ने र एनालाइसिस गर्ने आफूले हो र आफ्नो मैले भनेअनुसार प्यारामिटरहरू बनाएरै होइन। म्यानेजमेन्टमा यसको राम्रो, एकाडेमिक एक्सपिरियन्स यो हो, यति वर्षदेखि चलेको, टिचर्स टिम यसको छ, सिनियर्सहरूको रिकमेन्डेसन यसमा छ। अनि अर्को एउटा इम्पोर्टेन्ट के मानिन्छ भने कलेज सेलेक्सनमा तपाईँ कुन विषयको कलेज सेलेक्सन गर्दै हुनुहुन्छ त्यो विषयमा
त्यो कलेजको पास आउट्सहरूको आउटर मार्केटमा पर्फर्मेन्स कस्तो छ, त्यो बहुत ठुलो कुरा हो। मार्केट भ्यालु भन्छ त्यसलाई। जस्तो एउटा साइन्स कलेजको विद्यार्थी, बायो ग्रुपको विद्यार्थी या फिजिकल ग्रुपको विद्यार्थीले अघिल्ला ब्याचहरूले नेपालका टप र्याङ्क युनिभर्सिटिजहरूमा होइन, मेडिकल युनिभर्सिटिजहरूमा, मेडिकल कलेजहरूमा या नेपाल गभर्मेन्टको स्कलरसिपमा नाम निकालेका छन् कि छैनन्, त्यो पनि महत्त्वपूर्ण प्यारामिटर हो। आइओई पुल्चोक एकछिन मानौँ कि नेपालमा केही कुरा गर्ने हो भने आइओई पुल्चोकमा त्यो कलेजको हिस्ट्री हेरौँ न के छ, कतिजना प्रतिनिधित्व गर्दा रहेछन् आइओई पुल्चोकमा, आइओमा कतिजना गर्दा रहेछन्, त्यसले पनि मेरिटलाई रिफ्लेक्सन गरिरहन्छ गजबसँग सर। किनभने त्यही कुराको कलेजको क्वालिटीको रिफ्लेक्सनै त्यहाँ हुने हो। र अझ अर्को एउटा पाटो भन्छु, त्यो कलेजको इसिए पार्टलाई पनि हेर्नुहोस्, तपाईँको आफ्नो इन्ट्रेस्ट लेभल पनि याद गर्नुपर्छ होइन। तपाईँसँग एक्स्ट्रा ट्यालेन्ट छ, एक्स्ट्रा गुण छ होइन। यस्तो कलेज नजानुहोस् जहाँ रटान मात्रै गर्छ, जहाँ पढाउँछ मात्रै, टेक्स्ट बुक मात्रै रटान गराउने, तपाईँलाई फ्रस्ट्रेसन हुन्छ। त्यो सिलेक्सनमा पनि तपाईँ आफ्नो इन्ट्रेस्टका पनि कुराहरू त्यो प्यारामिटरभित्र राख्नुहोस्। जीवन पढाइको अलावा अरू केही भयो भन्ने फिलिङ पनि गराउनु पर्छ। त्यो लेट टिन्सका स्टुडेन्टहरू त्यो चाहिन्छ। अर्को कुरा, त्यो कलेजको हिस्ट्री अथवा अघिल्ला ब्याचहरूमा विदेशका उत्कृष्ट विश्वविद्यालयमा इन्टेक छ कि छैन, इन्ट्री छ कि छैन, त्यो हेर्नु पऱ्यो होइन। ल कति विद्यार्थीहरू एकछिनलाई एक्जाम्पल मानौँ, इन्डियाको आइआइटी छिर्न सकेका छन् या हार्वर्ड छिर्न, एमआइटी छिर्न सकेका छन् युएसतिरका, या उत्कृष्ट विश्वविद्यालयमा उनीहरूको आउटफ्लो कस्तो छ, पर्फर्मेन्स कस्तो छ, ती चिजले पनि तपाईँलाई त्यो कलेज छान्नलाई सहयोग पुर्याउँछ। अब सरसँग यो सरले प्रवेश परीक्षाको विषयमा धेरै लामो अनुभव हासिल गर्नुभएको छ। यो 12 कक्षाभन्दा पछाडिको प्रवेश परीक्षा विद्यार्थीको जीवनमा कति महत्त्वपूर्ण जस्तो लाग्छ? सर, प्रवेश परीक्षाको इतिहास हेर्नुहुन्छ भने प्रवेश परीक्षा सुरु किन भयोबाट सुरु गर्नुपर्छ सर। प्रवेश परीक्षाको सुरुवात भनेको जब यो कुनै एकाडेमिक कोर्सको ग्रेडिङ सिस्टम, स्कोरिङ सिस्टम भनौँ या मार्किङ सिस्टम भनौँ या रिजल्ट विश्वसनीय भएन, या एउटा युनिभर्सिटी, एउटा कलेज, एउटा स्कुलकोबाट अर्को स्कुलको पाठ्यक्रम फरक छ, पढाइको स्तर फरक छ, रिजल्ट फरक छ, करिकुलम फरक छ, ग्रेडिङ सिस्टम फरक छ। तर त्यही सबै विद्यार्थीहरू यदि एकुमुलेट भएर कुनै एउटा नयाँ विश्वविद्यालयमा नयाँ कोर्सको लागि एडमिसनमा आउँछन् भने तपाईँले ती विद्यार्थीलाई कसरी छान्न सक्नुहुन्छ? छान्ने आधार के त? हाउ टु सेलेक्ट देम? को चाहिँ योग्य विद्यार्थी हो मेरो युनिभर्सिटीमा पढ्ने भनेर एडमिसन काउन्सिलरलाई या युनिभर्सिटीलाई त धर्मसङ्कट पर्छ नि। 97% ल्याएको छ सिबिएसई बोर्डमा, 81% ल्याएको छ सिबिएसई हाम्रो नेपालको एनबी बोर्डमा। अब यो दुईटा विद्यार्थीको पर्सेन्टेज मात्रै हेर्ने हो भने वास्तविक मूल्याङ्कन हुन्छ कि हुँदैन, अथवा जजमेन्ट हुन्छ कि हुँदैन, अथवा 12 कक्षा उत्तीर्ण गर्दाखेरिमा मानौँ कि हजारौँ विद्यार्थीको चाहिँ नि A+ आएको छ, फर इक्जाम्पल उसले चाहिँ नि सेलेक्सन गर्दैछ जम्मा 50 स्टुडेन्ट्स हो भने के आधारमा गर्ने? के आधारमा गर्ने होइन। त्यसैले प्रवेश परीक्षाका निर्दिष्ट उद्देश्यहरू के छन् भन्दाखेरि एउटा त योग्य विद्यार्थी छान्ने, चाहिएको र योग्य विद्यार्थी छान्ने, युनिभर्सिटीको आफ्नो इन्ट्रेस्टको विद्यार्थी पनि हुनुपर्छ र योग्य विद्यार्थी छान्ने एउटा काम यो प्रवेश परीक्षाको। दोस्रो काम सीमित सङ्ख्या, जस्तो उच्च शिक्षाका कतिपय यस्ता प्राविधिक कोर्सहरू पनि छन् जहाँ सीमित सङ्ख्याका सिटहरू हुन्छन्, तर सरलाई थाहा छ कि हजारौँ गुणा बढी एप्लिकेन्ट्सहरू हुन्छन्। अवश्य। अब वाट आर द प्यारामिटर्स टु सिलेक्ट देम? के को आधारमा छान्ने त होइन। सो प्रवेश परीक्षाका निर्दिष्ट उद्देश्य भनेको के भन्दा एउटा त योग्य विद्यार्थी छान्ने, अर्को सीमित सङ्ख्यामा भएका सिटमा असीमित किसिमका विद्यार्थी एप्लिकेन्ट्सहरूलाई फिल्टर गर्ने, त्यो एउटा भयो। अर्को चाहिँ यो एसेसमेन्टको अथवा यसरी बुझौँ जजमेन्टको जुन आम मापदण्ड छ त्यसमा विश्वसनीयता नभएको नाताले एउटा कमन प्लेटफर्म अफ जजमेन्ट पनि भन्छु म इन्ट्रान्स एक्जामलाई हो। किनभने विभिन्न ब्याकग्राउन्डबाट आएका विद्यार्थीहरू या कलेज युनिभर्सिटीबाट आएका विद्यार्थीहरूको मार्किङ सिस्टम, ग्रेडिङ सिस्टम, जस्तो सरले एक्जाम्पल A लेभलबाट आएको विद्यार्थी र +2बाट आएको विद्यार्थीमै समस्या छ अहिले हामी कहीँ होइन। त्यो विद्यार्थीलाई को लेभल +2 को या A लेभलको स्कोरको आधारमा हामी जजमेन्ट गर्न सक्दैनौँ। र तेस्रो मकसद के हो भन्दाखेरि प्रवेश परीक्षामा कि यस्ता विद्यार्थीहरूलाई एउटा कमन प्लेटफर्ममा ल्याएर उनीहरूको एसेसमेन्ट गर्ने प्रवेश परीक्षाको मुख्य उद्देश्य। र प्रवेश परीक्षाको चौथो पनि उद्देश्य म देख्छु, त्यो भनेको चाहिँ के भने जस्तो नेपाल सरकार
यो राज्यले जुनसुकै कन्ट्रीले जुनसुकै युनिभर्सिटीले जुनसुकै कलेजले दिने स्कलरसिपहरू ग्रान्ट्सहरूमा विद्यार्थी छान्नु पर्यो त्यसको लागि पनि प्रवेश परीक्षा सहायक सिद्ध अथवा इन्टिग्रेटेड फर्म भन्छु म यो प्रवेश परीक्षालाई इन्टिग्रेटेड फर्ममा हामीले विभिन्न पर्पजको लागि प्रवेश परीक्षा लिइन्छ प्रवेश परीक्षामा सामान्य के हुन्छ भने तल्लो तहबाट उच्च तहसम्म प्रवेश परीक्षा लिएको पाइन्छ विश्वमा तर अक्सर प्रवेश परीक्षाको महत्त्व चाहिँ उच्च शिक्षामा हुन्छ अब तर यहाँ त जस्तो सेन्ट जेभियर स्कुल्सले 1 क्लासमै इन्ट्रान्स एक्जाम लेख्छ त्यहाँ हजारौँ एप्लिकेन्टहरू हुन्छन् अब बुढा नीलकण्ठ स्कुलले 5 क्लासमा इन्ट्रान्स एक्जाम लेख्छ त्यसै गरी एसओएस अरू जेम्स भयो अरू रातो बङ्गलादेखि लिएर तर स्कुलबाटै प्रवेश परीक्षा लिने अनि स्टुडेन्टहरू स्क्रिनिङ गर्ने प्रचलन छँदैछ तर हामी आज खास गरी 12 कक्षा सक्न लागेका 4 लाखभन्दा बढी विद्यार्थीहरूको हितलाई मध्यनजर राखेर किनभने 12 क्लास पछाडि विद्यार्थीहरू आफ्नो आफ्नो विधामा छितारिन्छन् त्यो कुरालाई हामी चाहिँ नि अलिक फोकस गर्छौँ अब सर एउटा प्रकाशन गृह पनि चलाएर बस्नु भएको व्यक्ति हुनुहुन्छ यहाँको प्रकाशन समीक्षा प्रकाशनले मेडिकल इन्जिनियरिङ एग्रिकल्चर फरेस्ट्रीसँग सम्बन्धित अब त्यसका टेक्स्ट बुकहरू त हुँदै भए र प्रवेश परीक्षाका चाहिँ नि पुस्तकहरू पनि यहाँले प्रकाशन गर्नुभएको छ त्यस कारणले यहाँलाई विशेष अनुभव छ नि त त्यो क्षेत्रमा अब एउटा 12 कक्षा पढेको विद्यार्थी अब 12 कक्षा सक्यो अब उसले मेडिकल छान्ने कि इन्जिनियरिङ छान्ने कि एग्रिकल्चर छान्ने कि फरेस्ट्री छान्ने कि भन्ने कुरा एउटा पक्ष रह्यो र म आई वान्ट टु बी अ डक्टर आई वान्ट टु बी एन इन्जिनियर आई वान्ट टु बी अ फरेस्टर होइन भन्ने जुन उनीहरूको ड्रिम छ नि त्यो ड्रिमलाई उनीहरूले कसरी साक्षात पार्न सक्छन् पढाइको तौर तरिकालाई कसरी चाहिँ मेन्टेन गर्ने र अर्को पनि म सबै क्वेसन सोध्छु ताकि सर बोल्दा इन्टरप्सन नहोस् अर्को हाम्रो चाहिँ नि कोर्सको जुन मोडालिटी छ नि हाम्रो एक्जामको एकाडेमिक एक्जामको चाहिँ मोडालिटी भनेको सब्जेक्टिभ प्याटर्न छ अहिले पनि हामीले 5 नम्बर 10 नम्बर 15 नम्बरका क्वेसनहरू सोध्ने प्रचलन छ अब त्यसको ठिक विपरीत इन्ट्रान्स एक्जाममा एमसिक्यू मल्टिपल चोइस क्वेसन्स प्रणाली छ होइन अब यसमा सरहरूले किताबहरू तयार पार्दाखेरिमा कसरी तयार पार्नुहुन्छ विद्यार्थीहरूले तयारी कसरी गर्ने यी सबै कुरालाई सम्बोधन हुने गरी सरले बताइदिनु पर्यो संक्षेपमा हस् सर +2 यो 12 कक्षा पछाडिको यसरी बुझौँ एकाडेमिक ग्रोथको एउटा एकदमै महत्त्वपूर्ण ढोका हो यो 12 कक्षा पछाडिको इन्ट्रान्स एक्जामिनेसन सरले अघि नै प्रश्न गरिसक्नु भएको थियो इन्ट्रान्स एक्जामिनेसन प्रवेश परीक्षा 12 पछि किन महत्त्वपूर्ण छ र प्रवेश परीक्षामा सामान्य हामी हेर्ने हो भने हामीले 11-12 पढ्दाखेरिका सब्जेक्ट म्याटरहरू विषयवस्तुहरू अथवा त्यसको पर्फर्मेन्स या रिजल्टहरू भन्दा यो इन्ट्रान्सको रिजल्ट महत्त्वपूर्ण देखिन्छ अहिले एउटा सिफ्ट आएको छ प्याराडिम सिफ्ट के भन्नुपर्छ भने जस्तो हाम्रो छिमेकी राष्ट्रमा मैले यसमा थोरै अध्ययन गर्दाखेरि के देखाएको छु भने जस्तो फ्रान्समा विश्वको सबभन्दा बढी प्रतिस्पर्धी एक्जाम हुने फ्रान्स हो जहाँ चाहिँ कस्तोसम्म मान्यता छ भने एकाडेमिक कोर्सको अन्तिमका सर्टेन क्रेडिट आवर्सहरू करिकुलम सहित प्रवेश परीक्षाको लागि तयारीको लागि छुट्याइन्छ फ्रान्समा अहिले ब्रिटेनमा पनि त्यो प्र्याक्टिसहरू आउनु सुरु गरेको छ होइन र अमेरिकामा पनि युएसमा हामीले मैले जस्तो यो 15-16 वर्ष यो इन्टरनेसनल टेस्ट प्रिपरेसन गराउँदाखेरि एज अ टिचरको रूपमा मैले भोगेको मैले अनुभव पाएको के हो भने युएसले पनि यो प्रवेश परीक्षालाई चाहिँ स्टेटले राज्यले नै अथोराइज गरेर अटोनोमस बडी मार्फत यो फ्रिल्यान्सर एक्जाम लिने सिस्टम विकास गरेको छ जस्तो हजुरले कुरा सुरुमा उठाउनु भयो यो एसएटी स्याट होइन स्कोलास्टिक एप्टिट्युड टेस्ट भन्छ यसलाई यो चाहिँ अन्डर ग्रेजुएसन अमेरिकन बेस युनिभर्सिटीमा अन्डर ग्रेजुएसन कोर्सहरू पढ्नको लागि एसएटी टेस्ट दिनुपर्छ यो पर्फर्मेन्स प्यारामिटरभित्र यो पनि पर्छ यो एसएटी एक्जाम लिने चाहिँ कलेज बोर्डले हो कलेज बोर्ड भनेको चाहिँ एउटा अटोनोमस बडी हो जसले अमेरिकन सिस्टमभित्रका युनिभर्सिटीहरूमा यदि एसएटीको स्कोर सेन्ड गरिदिन्छ रेकमेन्डेड बडी भनौँ यसरी स्कोर एक्जाम लिइदिने एक्जामको स्कोरलाई युनिभर्सिटीमा पठाइदिने
अब युनिभर्सिटीले गर्ने काम उसले गरिदियो, एउटा व्यावसायिक इन्ट्रान्स एक्जाम टेकर भयो यो अर्गनाइजेसन। यो खालको प्र्याक्टिस देखिन्छ। हामी यो एब्रोड स्टडीको पाटो अलि पछाडि गरौँ न। अहिले हामीले यहाँ नेपालको कन्टेक्स्टमा त्यस्तै किसिमले हामी कहाँ त्यो खालको प्र्याक्टिस अहिले सुरुवात भएको छ सर बिस्तारै। 11-12मा पढेको कन्टेन्ट, त्यहाँको रिजल्ट पर्फर्मेन्स भन्दा +2 को पर्फर्मेन्स चाहिँ बढी महत्त्वपूर्ण देखिन्छ, किनभने ढोका खोल्ने +2 इन्ट्रान्सले हो। तपाईँ 11-12मा 87% ल्याउनु भयो, 90% ल्याउनु भयो होइन, अथवा A+ नै ल्याउनु भएको छ अहिले, 4 GPA नै ल्याउनु भएको छ, तर तपाईँको पर्फर्मेन्स इन्ट्रान्समा राम्रो भएन भने तपाईँको लागि ढोका खुल्दैन। त्यो A+ पनि काम छैन नभनौँ, एकाडेमिक एचिभमेन्ट हो होइन, त्यो हिसाबले त्यसले क्यापिटलाइज गर्न सकेन तपाईँको नेक्स्ट स्टेपको कोर्सलाई एचिभ गर्न या स्कलरसिप एचिभ गर्नलाई त्यसले काम गर्न सकेन, किन तपाईँको पर्फर्मेन्स इन्ट्रान्समा हुनैपर्छ। त्यसैले नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, साउथ एसिया ओभरअल मैले हेर्दाखेरि के देख्छु भने एकाडेमिक कोर्स भन्दा पनि इन्ट्रान्स ओरिएन्टेड पढाइ सुरुवात भइसकेको छ सर अहिले। 11 पढ्नु भनेको दिमागमा के हुन्छ विद्यार्थीको भन्दा 2 वर्षपछि मैले गर्ने इन्ट्रान्समा मैले तयारी गर्न सुरु गरेको है यो चाहिँ भन्ने किसिमले सुरुवात भएको छ। अब सरले प्रश्न उठाउनु भएको कुरा यहाँनिर आएर अब जोडिन्छ। 11 कक्षाको विद्यार्थीले यही सोच राख्नु पर्यो, म 11 पढिरहेको छैन, नट ओन्ली म 11 मात्रै पढिरहेको छैन कि मैले 2 वर्षपछिको त्यो इन्ट्रान्स एक्जामिनेसनलाई तयारी सुरु गरेँ। अब आजको डेबाट मैले आजैबाट सुरु गरेँ होइन, प्यारलल हो सर पढ्ने होइन। म 2 वर्ष पढ्छु, आराम गर्छु, रिल्याक्स गर्छु, समय हुन्छ, 3 महिना हुन्छ, तयारी गरौँला, यो गरौँला भन्ने यदि तपाईँ सोच्नुहुन्छ भने तपाईँ पछि पर्नु हो। तयारीमै समय जान्छ, नाम निस्किँदैन होइन। तयारी पछाडिको 2 वर्ष जान्छ, 4 वर्ष गयो उहाँको होइन। विद्यार्थीले यो अब प्रिप्रेप कन्सेप्ट, किनभने +2 जस्तो कोर्सको अब जुन स्कोरिङ सिस्टम यसरी बुझौँ, मूल्याङ्कन सिस्टम त्यति भ्यालिड नभइसकेको अवस्था होइन, त्यति रिकगनाइज पनि नभइसकेको अवस्थामा त्यो पछाडिको इन्ट्रान्स एक्जाम्स ओरिएन्टेड कोर्स अब 11 देखि सुरु भएको छ। धेरै जसो +2 कलेजहरूमा 11 देखि नै अब त्यो सुरु गर्नुपर्छ। ओरिएन्टेसन अब्जेक्टिभ प्याटर्नमा जानुपर्छ। अब सरले चाहिँ यहाँ जोड्नु भएको छ 11 को जुन च्याप्टर हामी पढाउँछौँ कुनै सब्जेक्टको, त्यो च्याप्टर, त्यो युनिट, त्यो सेक्सनलाई इन्ट्रान्ससँग लिङ्क गरेर पढाइदिनुहोस् होइन। र के पनि भन्छु म भने तपाईँ टेक्स्ट बुक 11 को विद्यार्थीलाई किन्न लगाउनुहुन्छ भने, एक विद्यार्थीले किन्छ भने त्यो टेक्स्ट बुक सँगसँगै एउटा अब्जेक्टिभ प्याटर्नको पुस्तक पनि किन्नुहोस्, ताकि उसले टेक्स्ट बुक पनि सँगै पढ्छ, त्यही च्याप्टरको तपाईँ अब्जेक्टिभ प्याटर्नको MCQ ओरिएन्टेड भनेपछि एनइबीमा तिमीलाई क्वेसन यसरी सोध्छ यो च्याप्टरबाट, IOEमा तिमीलाई यसरी सोध्न सक्छ, अथवा एग्रिकल्चर फरेस्ट्रीको लागि चाहिँ तिनीहरू संस्थाहरूले यसरी चाहिँ नि विगतमा क्वेसन सोधेका छन् होइन। यसरी मात्रै होइन सर, हामीले पढ्ने चिज यो हो भनेर पढ्ने लाउनु पर्यो। जस्तो हामीले हाम्रो 5 पिरियड पढाइ हुन्छ भने होइन, दिनमा 1 पिरियड एउटा सब्जेक्टलाई अब्जेक्टिभ प्याटर्नमा विद्यार्थीलाई ओरिएन्ट गर्नलाई, गाइड गर्नलाई होइन, एक्स्ट्रा पढ्नलाई छुट्याउनु पर्यो। त्यो कलेजहरूले पनि यसमा विशेष ध्यान दिनु पर्यो। अहिले कलेजहरू के छ भन्दा खालि राष्ट्रिय परीक्षा बोर्डको एनइबीको पहिलाको HSCBको रिजल्ट ल्याउने होइन, किनभने HSCBले उत्कृष्ट कलेजहरू छान्दाखेरिमा विद्यार्थी सङ्ख्या त्यसको चाहिने उत्कृष्ट नतिजाको आधारमा गर्छ, त्यहाँ पर्ने मात्रै प्रतिस्पर्धा छ। 12 कक्षापछि आउटगोइङ स्टुडेन्टहरूको प्लेसमेन्ट मेडिकलमा, इन्जिनियरिङमा होइन, अरू विशेष सब्जेक्टमा युनिभर्सिटीमा उनीहरूको प्रेजेन्स कस्तो छ भन्नेलाई यिनीहरूले गरेका छैनन्। तर विद्यार्थीको अभिभावकको लागि त एन्ट्रान्समा राम्रो गर्दाखेरिमा उनीहरूले त जे विषय पढ्छन् भोलि गएर पेसा त्यही हुन्छ होइन। मेन कुरा त त्यो छ नि त। अब सर मेडिकल पढ्ने विद्यार्थीले कसरी तयारी गर्ने, इन्जिनियरिङ म इन्जिनियर बन्छु भन्ने विद्यार्थीले कसरी तयारी गर्ने, एग्रिकल्चर फरेस्ट्री मेन यहाँ छ नि त हो, त्यो विद्यार्थीको लागि चाहिँ तयारी गर्दा उनीहरूले कुन कुरामा ध्यान दिनु पर्यो? हो, मैले त्यही सुरुवात गरेँ सर। अब हजुरलाई जस्तो 11 कक्षाबाट उनीहरू सबभन्दा पहिला त आफू कन्फिडेन्ट के हुनु पर्यो भन्दा, म 11 को साइन्स पढ्दैछु होइन, मेरो बायो ओरिएन्टेसन बायो ब्याकग्राउन्डमा जान्छु कि फिजिकल ब्याकग्राउन्डमा जान्छु, लगभग 1 वर्ष अगाडि तय गरेर राम्रो, किनभने तपाईँसँग प्रशस्त टाइम हुन्छ, 1 वर्ष अगाडि टाइम हुन्छ तपाईँसँग डिसिजन गर्ने या तयारी गर्ने। त्यो डिसिजन पहिला गर्नुपर्छ उनीहरूले। धेरै विद्यार्थीले मैले के पाउँछु भने 1 वर्ष उनीहरू अन्योन्यै बित्छन्, अथवा त्यो 11 को कोर्स बुझ्दै त्यसको मोमेन्टम लिँदै उनीहरूको 1 वर्ष बितिसकेको हुन्छ। अब त्यसो होइन। अब किनभने दुईटा कारणले गर्दाखेरि मैले एउटा यसलाई स्ट्रेस दिन्छु। नेपालको +2 पछाडिको एक्जामिनेसनको सिस्टम प्याटर्न चेन्ज हुँदैछ यो वर्षबाट। चिकित्सा शिक्षा आयोगले, मेडिकल एजुकेसन कमिसनले यो वर्षदेखि कमन एक्जाम
गर्ने भनेर कानुन बनेरै आइसकेको छ। ए त्यसको पाठ्यक्रम, त्यसको इक्जामको फर्मेटहरू, ती सबै तयारी हुने अवस्था आउँछन्। करिब करिब अन्तिम अवस्था छ। मेरो बुझाइमा केही हप्ताभित्र यसको अनाउन्समेन्ट हुन्छ पनि अब हुने अवस्था छ। र यसको अर्थ के हुन्छ भने तपाईँलाई अब धेरै सम्भावनाहरू इक्जाम दिइरहने, जस्तो पहिला हामीले के हुन्थ्यो भने आइएम बेस्ड एक्जामिनेसन एउटा हुन्थ्यो, केयु बेस्ड एक्जामिनेसन एउटा हुन्थ्यो, बिपिकेएचएसको अर्कै हुन्थ्यो, पाटनको अर्कै हुन्थ्यो। देयर सो मेनी अपर्च्युनिटी। मेडिकलमा पनि धेरै युनिभर्सिटी इन्स्टिट्युसन अनुसार फरक फरक एक्जामहरू एपियर हुन पाउँथे, मौका हुन्थ्यो। यसमा भएन भने त्यसमा हुन्छ, त्यसमा भएन भने त्यसमा हुन्छ, त्यो ट्रायल गर्ने मौका हुन्थ्यो। तर अब समस्या के छ भने वर्षमा एउटा एक्जाम हुन्छ। सबै मेडिकलको लागि एउटा, सबै मेडिकल प्रोग्राम्सहरू, सबै युनिभर्सिटीको लागि, सबै मेडिकल प्रोग्राम होइन, यसो एमबिबिएसको लागि एउटा एक्जाम छ। त्यो एक्जाम एकपटक वर्षमा हुन्छ। त्यही एक्जाम्सको मेरिटको आधारमा सबै युनिभर्सिटीहरूमा उनीहरूले इन्टेक पाउने हो। अब त्यसले गर्दा के हुन्छ भने विद्यार्थीहरूले अब एउटा मात्रै उनीहरूले एक्जाम दिन सक्ने, मतलब मल्टिपल अप्सन्सहरू उनीहरूसँग छैन। अब त्यसैले उनीहरूले पूर्व तयारी गर्ने आवश्यकता छ। अब पहिलाभन्दा अहिले बढी पूर्व तयारी गर्ने, प्रतिस्पर्धा पनि ज्यादा हुने हो। प्रतिस्पर्धा पनि बढ्ने भयो एउटा। अर्को के बढ्ने भयो भन्दाखेरि उनीहरूले अब एक्जाम दिइसकेर एक्जाम जस्तो कमन एक्जाम इन्ट्रान्स एपियर हुँदाखेरि उनीहरूले तयारी गर्ने अवधि पनि एकदमै कम रहन्छ। त्यसैले 11बाटै तपाईँ प्लान गर्नुहोस्। 1 वर्ष अगाडि नै म बायो या मेडिकल या कता जाने भन्ने एक किसिमले तयारी गर्नुहोस्, होइन? त्यो डिसिजन पनि गर्नुहोस्। र मैले भनेअनुसार प्यारलल पढ्नुहोस्। तपाईँ +2 को कोर्स पनि पढ्नुहोस्, त्यही सब्जेक्टको अब्जेक्टिभ प्याटर्नको बुक पनि पढ्नुहोस्। र कलेजलाई पनि भन्नुहोस्, र कलेजले त्यो गर्नु पनि पर्छ, अब्जेक्टिभ प्याटर्नको, होइन? अथवा +2 पछाडिको इन्ट्रान्स ओरिएन्टेसनका तयारी क्लासहरू या मोटिभेसन क्लासहरू, ओरिएन्टेसन क्लासहरू, काउन्सिलिङ क्लासहरू चलाउनुहोस्। त्यसले विद्यार्थीहरूलाई ऊर्जा पनि दिन्छ। र सबभन्दा राम्रो के छ भने भिजनरी प्रिपरेसन भन्छु म। तपाईँ 2 वर्षपछि के गर्दै हुनुहुन्छ भन्ने चिज आज गर्नुहुन्छ भने तपाईँ सक्सेस हुनुहुन्छ। अब त्यो सुरुवात गर्नुहोस्। सब्जेक्ट म्याटर सँगसँगै अब्जेक्टिभ प्याटर्नलाई प्र्याक्टिस गर्नुहोस्। विषयवस्तुलाई गहिरोसँग बुझ्नुहोस्। धेरै मान्छेहरूले, धेरै विद्यार्थीमा एउटा के भ्रम हुन्छ भने +2 कोर्स भन्दा एक्स्ट्रा विषय धेरै पढ्नुपर्छ इन्ट्रान्समा सफल हुन, होइन। तपाईँ 10+2 को कोर्सलाई, त्यसको करिकुलमलाई राम्रो गहिराइमा अध्ययन, कन्सेप्चुअल गर्नुहोस्, कन्सेप्चुअल नलेज बिल्ड गर्नुहोस्। घोकेर नपढ्नुहोस्, रटेर नपढ्नुहोस्, बुझ्नुहोस्। त्यसलाई बुझेर पढ्नुहोस् र त्यसको एप्लिकेसन पार्टलाई ध्यान दिने, विशेष गरी एप्लिकेसन पार्टलाई ध्यान दिने, प्र्याक्टिकल पार्टलाई ध्यान दिने, होइन? अनि एक्सेप्सनल, मैले एउटा टर्म भन्छु इसी, होइन? इसी भनेको एक्स्ट्रा, एक्सेप्सनल, कन्फ्युजिङ र एडिसनल। इसिए, त्यो इसिए भनेर फर्ममा सम्झिनु होला। तपाईँले पढ्दाखेरि हरेक च्याप्टरको इन्ट्रान्समा सोधिने क्वेसन्सलाई सम्झेर पढ्नुहोस्। त्यसको लागि तपाईँले थोरै बढी मिहिनेत गर्नुपर्छ, होइन? एनइबीको एक्जामलाई, बोर्ड एक्जाम मात्रै दिनलाई तपाईँले एउटा लेभलसम्म पढ्न पुग्छ भने तपाईँले त्यहाँ ओरिएन्टेसन गरेर पढ्नु छ भन्ने दिमागमा बसिसकेपछि तपाईँले अलिक माथिसम्म मिहिनेत गर्नुपर्छ। जुन एक्स्ट्रा पार्ट छ, त्यो एक्स्ट्रा पार्ट भनेको तपाईँको पुँजी त्यही हुन्छ। भोलि +2 पछाडिको तपाईँको ढोका खोल्ने, तपाईँ उत्कृष्ट हुने, छनौट हुने आधार त्यही एक्स्ट्रा इफोर्ट हो। त्यसैले कमन इफोर्टले मात्रै नाम छिँदैन। यो कमन इफोर्ट सबैले गर्ला, तर जसले त्यो एक्स्ट्रा इफोर्ट, एक्स्ट्रा टाइम, एक्स्ट्रा डेडिकेसन टाइमदेखि सुरु गरेर गर्छ, त्यही एक्स्ट्राले तपाईँलाई एक्स्ट्रा बनाउने हो। पछि त्यो प्रतिस्पर्धात्मक एक्जाम हो। किनभने मान्छेले एक्स्ट्रा नगरिकन प्रतिस्पर्धात्मक, सर प्रवेश परीक्षाको नेचर नै प्रतिस्पर्धात्मक हुन्छ। यो मेरिट बेस्ड नै हुने हो। किनभने यसको छनौट, यसको उद्देश्य नै पहिला छान्नेबाट सुरु भएको छ। सर यो त्यो छान्दैमा पर्नलाई त तपाईँ मेरिटमा आउनु पर्यो, स्कोर गर्नु पर्यो। 1 मार्क्स म्याटर सर। एउटा क्वेसन डिटरमाइन्स योर लक। अथवा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले के कुरा बुझ्नु पर्यो भने तिम्रो क्लासमा 40 जनाले पढेका छन् भने कलेजमा 40 जनाले A+ ल्याउन मिल्छ, तर 40 जनाले मेडिकल इन्ट्रान्स एक्जाम पास गर्न मिल्दैन, इन्जिनियरिङ इन्ट्रान्स एक्जाम पास गर्न मिल्दैन भन्ने कुरा बुझ्नु पर्यो। सत्य हो सर, होइन? प्रतिस्पर्धी एक्जामिनेसनको विशेषता के हुन्छ भने जसले अलिकति एक्स्ट्रा एफोर्ट लाउँछ, जसले एउटा क्वेसन एक्स्ट्रा मिलाउँछ, लक अथवा भनौँ या त्यसको एक्स्ट्रा एफोर्टको रिजल्ट उसैमा आउँछ, सफलता त्यसमा आउँछ। त्यसैले सबभन्दा पहिला पूर्व तयारी, पूर्व योजना बनाउने, पूर्व तयारी सुरु गर्ने। 2 वर्ष अगाडि म भन्छु, कमसेकम 2 वर्ष अगाडिबाट प्लानिङ गरेर सुरु गर्ने काम गर्नु। इन्ट्रान्स एक्जाम यो 2 वर्ष पछाडि छ, म अतुराई अहिलेदेखि सुरु गरेँ। त्यहाँबाट सुरु गर्नुहोस्, प्यारलल पढ्नुहोस्, पढ्दाखेरि कन्सेप्ट बनाएर पढ्नुहोस्, डायग्राम, चार्ट, फ्लो चार्ट्सहरू प्रशस्त बनाउनुहोस् ताकि तपाईँको भिजुलाइजेसन गर्न सजिलो होस्। घोक्ने काम धेरै फोकस नगर्नुहोस्,
कन्सेप्चुअली फ्लो गयो भने के हुन्छ भने तपाईँलाई क्वेसनको ट्विस्ट जता गरे पनि तपाईँले क्वेसन तपाईँको पछि लाग्यो भने क्या सर तपाईँ क्वेसनको पछि लाग्यो भने हराउनुहुन्छ सो जस्तो क्वेसन मेकरको माइन्ड सेटले के भन्छ भने एभरेज विद्यार्थी र एक्सलेन्ट विद्यार्थीलाई डिफ्रेन्सिएट गर्नलाई उनीहरूले केही की क्वेसनहरू हालेका हुन्छन् त्यहाँ जसले ती की क्वेसनहरू मिलाउँछ नि सर नाम उसैको निस्किने हो मेरिटमा अब अलिकति यससँग रिलेटेड भएको भएर थोरै प्रकाशनका कुरा गरौँ हामीसँग समय पनि अलिकति कम छ जस्तो सर चाहिँ प्रकाशन क्षेत्रमा आउनुभयो अनि प्रकाशन गर्दाखेरिमा पनि सरले प्राय मेडिकल इन्जिनियरिङ एग्रिकल्चर फरेस्ट्री नेपालका मेन इन्ट्रान्स एक्जामलाई फोकस गरेर पुस्तकहरू प्रकाशन गर्नुभएको छ अब यो गुणस्तरीय इन्ट्रान्स एक्जाम प्रिपरेसनका बुकहरू अब कसरी निकालिएको छ अथवा यो समीक्षा पब्लिकेसन सरले कसरी सुरु गर्नुभयो यो पब्लिकेसनको मेन उद्देश्य के हो अलिकति इन्ट्रान्ससँग रिलेट यसलाई अलिकति लिङ्क गरेर सरले बताइदिनु पर्यो मेरो आफ्नो ब्याकग्राउन्डबाट सुरु गर्छु सर म एज अ इन्ट्रान्स प्रिपरेसन या इन्टरनेसनल टेस्ट प्रिपरेसन फ्याकल्टीको नाताले धेरै वर्ष काम गरेँ 10-12 वर्ष पढाउँदै गएपछि माइन्ड काम गर्दै जाँदाखेरि बिजनेसको एउटा ढोका खोल्ने अवसर पाएँ यो पब्लिकेसनतिर त्योभन्दा अगाडि हामीले बुकको सेटअप बुक स्टोर सेटअपहरू बनाइसकेका थियौँ अनि एकाडेमिकली सक्रिय भएको नाताले केही समय मैले पब्लिकेसनतिर दिन सुरु गरेँ पब्लिकेसनतिर दिन बिस्तारै सुरु गरेपछि जे गरिन्छ राम्रो गर्नुपर्छ होइन यो फिल्डमा आइसकिएको छ भनेर स्वास्थ्य क्षेत्रतिर बढी हामी आकर्षित हुन थाल्यौँ बिस्तारै त स्वास्थ्य क्षेत्रमा आकर्षित हुनुको प्रमुख कारण चाहिँ मेडिकल या इन्जिनियरिङ भनौँ दुवै प्रमुख कारण चाहिँ इन्ट्रान्सकै ब्याकग्राउन्ड हो सर हाम्रो प्रवेश परीक्षाकै ब्याकग्राउन्डबाट आफ्नो ब्याकग्राउन्ड पनि त्यही हो होइन र हाम्रो वरिपरिको व्यावसायिक वातावरण या सम्बन्ध संस्थाहरू पनि लगभग इन्ट्रान्ससँग ओरिएन्टेसन या सम्बन्धित भएको हुनाले त्यतातिर बढी आकर्षित भइयो 10-12 वर्ष अगाडिको कुरा हामीले सुरुवात गरेको सर 18 वर्ष भयो लगभग र पब्लिकेसन्सको बेसिक अहिले उद्देश्य भनेको नेपालमा स्वास्थ्य क्षेत्र या प्रविधि क्षेत्र भनौँ मा सशक्त र राम्रा गुणस्तरीय पाठ्यपुस्तकहरू पाठ्य सामग्रीहरू विकास गर्ने अलिकति इतिहासतिर जानुपर्छ सर इतिहास अलिकति दयनीय अवस्थै छ नेपालमा पाठ्यपुस्तकहरू पाठ्य सामग्रीहरू रिसर्च पेपर्सहरू आर्टिकल्सहरूको विकास धेरै कमजोर थियो कमजोर अझै पनि छ सर किनकि राज्यले पनि सम्बन्धित निकायले पनि र निजी क्षेत्रले पनि होइन यसलाई होलिस्टिक रूपमा यो कम्बाइन्ड जोइन्ट इफर्ट नलाउने हो भने नेपालमा स्रोत सामग्रीमा हामी पछाडि नै पर्छौँ र मैले चाहिँ कोसिस के गरिरहेको छु भने कमसेकम स्वास्थ्य क्षेत्रको तल्लोदेखि उपल्लो उच्च शिक्षासम्म नेपालमा गुणस्तरीय पाठ्यपुस्तक बनाउने एउटा अभियानसहित होइन लागेका छौँ आशा छ नेपालमा ट्यालेन्टको कमी छैन सर क्षमताको कमी भएको होइन केही कमीहरू छन् लेखकहरू प्रशस्त छन् क्षमताहरू प्रशस्त छ नेपालमा होइन समस्या एक दुईवटा समस्या के देखिन्छ भने एउटा त हाम्रो पपुलेसन या मार्केट साइज अलिक कन्फाइन्ड नै छ सानै छ त्यसलाई त्यसबाट हुने रिटर्नलाई रिस्कमै राख्छु म त्यति सजिलो कम्फर्टेबल रिस्क जोनमा छैन नेपालको मार्केट एउटा दोस्रो के छ भने हामी कहाँ इच्छा शक्ति कमजोर छ सर होइन इच्छा शक्ति चाहिँ हामीले गरेको किताब हामीले लेखेको किताब के होला र कस्तो होला र भन्ने हुन्छ होइन रिसेन्ट डेजहरूमा म केही वर्षहरूको सरलाई इक्जाम्पल दिन्छु हामीले यस्ता टेक्स्ट बुकहरू निकालेका छौँ अहिले ती साउथ एसिया लेभलमा टपमा पर्छन् हामीले ती किताबहरू इन्डिया पठाउँछौँ अहिले बङ्गलादेश पठाउन सुरु गरेका छौँ यहाँ प्रकाशन भएका किताब हो सुरु भएको छ सर हामी सानो छैनौँ सर हामीलाई फिल मात्रै सानो भएको हो त्यसैले म भन्छु घाँस बाँस कपासमा आत्मनिर्भर हुनुपर्छ स्वाधीन हुनुपर्छ भन्ने थियो होइन घाँस बाँस र सोच अब यो मेरो चाहिँ सोचमा पहिला आत्मनिर्भर हुनुहोस् म सक्छु म गर्न सक्छु हामी हौँ भन्ने सोचबाट प्रेरित भएर मोटिभेट भएर तपाईँ काम सुरु गर्नुहुन्छ भने हामी सक्छौँ सक्यो आजभन्दा सर 10 वर्ष अगाडि हजुरलाई म इक्जाम्पल दिन्छु 10-15 वर्ष अगाडि अनमीको स्टाफ नर्सका होइन एचएका एमबिबिएसका त परै जाओस् सर क्या पाठ्यपुस्तक खोल्नु पर्यो भने एका दुक्का कसैको कहीँ निस्केको देखिन्थ्यो नत्र सबै विदेशी किताब विदेशबाट आयात हुन्थ्यो कम्प्लिटली 99% किताब इम्पोर्टेड हुन्थ्यो विदेशी किताब हुन्थ्यो र सरलाई अहिले म तथ्याङ्कै सहित भनिदिन्छु पिसिएल लेभलका हेल्थ साइन्सका प्रोग्रामहरूमा नेपाल
र हामीले लगभग अब आत्मनिर्भर भइसकेका छौँ सर। अब विदेशी किताब रेफरेन्स बुकको रूपमा पढ्नुपर्छ, ज्ञान त सबैले लिनुपर्छ स्वाभाविक हो, तर अति आवश्यक करिकुलम बेस्ड बुकहरू, स्ट्यान्डर्ड बुकहरू हामीले निकालिसकेका छौँ। त्यसै गरी MBBSमा पनि हामीले 99% हामी आउटसोर्सिङ थियौँ होइन, 99लाई अहिले हामीले 70मा ल्याएर छौँ। 30% हाम्रो नेपालको आफ्नै पाठ्यपुस्तकहरू, प्रकाशन सामग्रीहरू अहिले विद्यार्थीले पढ्छन्। गर्वको कुरो हो यो। अब अहिले कोभिड-19 को कारणले जस्तो सबै स्कुल कलेज युनिभर्सिटीहरू बन्द छन् नि, अनि यो तपाईँ प्रकाशकहरू कतिको प्रभावित हुनुभएको छ, के छ असर? सर असर व्यापक छ यसमा। यसको यो आम संसारै प्रताडित भएको बेलामा हामी यसबाट अछुतो हुने कुरो तर विद्यार्थी घरमा बसे पनि किताब त किनेर पढेका होला नि त। सर यसमा अलिक डाउटै लाग्छ। दूरदराजमा विद्यार्थीले किताब पाएको छैन, त्यो एक्सेस पुगेको छैन। अब यहाँनिर के उठ्छ भन्दा यो कोभिड-19 को यो कहरले शिक्षा क्षेत्रबाट सबभन्दा बढी प्रताडित हुने, एफेक्ट हुने भित्र एउटा क्षेत्र हो सर शिक्षा क्षेत्र। किनभने विद्यालय बन्द छन्, विद्यार्थी घरमा बसेका छन्, जुन कनेक्टिभिटी, लर्निङ कनेक्टिभिटी थियो त्यो डाउन छ। अब एक्सेस हुने वैकल्पिक शिक्षाहरू अनलाइनबाट, लाइभ क्लासबाट, रेडियो टेलिभिजनबाट या विभिन्न सोर्सबाट कोसिस गरेका छन्। त्यो राम्रो पक्ष हो। यसले एउटा के पनि हामीलाई सिकायो भन्दाखेरि वी शुड अलवेज बी रेडी फर अल्टरनेटिभ्स, वी शुड अलवेज थिङ्क अबाउट द अल्टरनेटिभ्स। हामीले सोच्नुपर्छ। हामी एउटा मात्रै गाइड, दिमाग वान साइडेड भएर मात्रै हुँदो रहन्छ। यो यस्ता करहरूले हामीलाई बेला बेला झकझकाइदियो भने विकल्पहरू हरेक क्षेत्रमा दिनुपर्छ। यो अनलाइनमा हामीले अनलाइन जुन अहिले प्लेटफर्म छ सर, याद गर्नु होला, यो अनलाइन प्लेटफर्म भोलि नर्मल अवस्थामा पनि प्यारलल चल्नेवाला छ मेरो बुझाइमा। यो किनभने विदेशमा विकसित राष्ट्रहरूमा त उच्च शिक्षामा अनलाइनै हो सर। म अनलाइनै PhD गर्न सक्छु, म अनलाइनै मास्टर डिग्री गर्न सक्छु। हो। अब त्यही पद्धति हामीले एडप्ट गर्नु पर्यो। तर लोवर लेभलसम्म एडप्ट गर्दाखेरि हाम्रो इन्फ्रास्ट्रक्चर पुगेको छैन, हाम्रो त्यो पूर्वाधार तयारी भइसकेको छैन। प्रिपेरेसन गर्न समय लाग्ला, 5-7 महिना, 4 महिना, 10 महिना, 1 वर्ष लाग्ला। तर यो मतलब दरिलो गतिलो विकल्पको रूपमा यो आउँछ सर। र शिक्षामा अबको केही समयपछि दुईटै किताब, दुईटै सिस्टम्सहरू, पद्धतिहरू प्यारलल रूपमा जान सक्छन्। यो विकास हुन्छ। र हामीले पनि जस्तो सरलाई मैले अवगत गराउँ, लकडाउनको सुरुवाती केही दिन हामी निष्क्रिय बस्यौँ। त्यसपछि हामीले एकाडेमिक रूपमा आफूलाई कसरी सक्रिय राख्ने, व्यावसायिक रूपमा कसरी सक्रिय राख्ने भनेर करिब 25वटा जति लाइभ टेस्ट गराइयो सर होइन। तपाईँको अनलाइन मिडिया, सोसल मिडियाहरूमा क्विज गराइयो ताकि घर बसेका मेडिकल विद्यार्थी, हेल्थ साइन्सका विद्यार्थीहरू, इन्जिनियरिङका विद्यार्थीहरू चाहिँ मोटिभेट हुनु, उत्प्रेरित हुनु, कमसेकम उनीहरूलाई त्यो बोझ नहोस् घर बसाइ होइन। त्यो फ्रीमा हामीले गऱ्यौँ, त्यसरी चलायौँ होइन। 30औं धेरैवटा टेस्टहरूमा हामीले पुरस्कृत गऱ्यौँ विद्यार्थीहरूलाई। हामीले त्यही क्रममा समीक्षाज अनलाइन गुरु भन्ने मोबाइल एप्लिकेसन बनाउने क्रममा त्यसलाई परिष्कृत बनाउँदै गइयो होइन। वेबसाइटलाई परिष्कृत बनाइयो। धेरै मटेरियलहरू हामीले विद्यार्थीलाई सेयर गऱ्यौँ। अहिले भनेको सामाजिक दायित्व पनि हामीले बोध गरेका छौँ कि विद्यार्थीले केही चिज पाओस्। उनीहरूलाई हामीसँग लिङ्क भएको विद्यार्थीहरूले एउटा मोमेन्टम चाहिँ जारी राखेको छ। त्यो जारी राख्नु पनि पर्छ र मान्छे फेरि लामो समय स्थिर बसिरहने प्राणी होइन। सरले चाहिँ सबै प्रकाशकहरूको प्रतिनिधित्व गरेर अहिले प्रकाशन क्षेत्रलाई स्पष्ट सम्बोधन हुने गरी सरकारले के गरिदिँदा हुन्छ एउटा नीतिगत हिसाबबाट? अब यस्तो सर, यो प्रकाशन क्षेत्रमा के छ भने यसमा बहुआयामिक समस्याहरू छन्। अब यो कोभिडले झन् बढी त्यो आयामिक समस्याहरूलाई अझ जर्जर बनाएको अवस्था छ। सबभन्दा पहिला त पुस्तक नीति भन्ने हामी त्यो आउने क्रममा छ। पुस्तक नीति आउनु पर्यो। त्यसले यो क्षेत्र, यो उद्योगलाई नै व्यवस्थित बनाउने कोसिस बनाउँछ, आशा छ। र व्यवसायीहरूलाई तत्काल राहत हुने जस्तो ब्याङ्कको ब्याज अथवा इन्स्टलमेन्ट दिने, अब घर भाडा होइन, यी लगायतका के लोन, सजिलो या सहज सफ्ट लोनहरू प्रोभाइड गर्नु पर्यो। र किताब सरले सुरुमै भन्नुभयो जस्तै किताब चाहिँ औषधि जस्तै एउटा अति आवश्यकताभित्र पर्छ। जसरी औषधि तपाईँलाई क्योर गर्न चाहिन्छ भने मानसिक रूपमा तपाईँलाई एक्टिभ राख्न, स्वस्थ बनाउन होइन, बौद्धिक रूपमा एक्टिभ राख्न किताब चाहिन्छ। हर घरमा किताब पुग्नुपर्छ। र अहिले हामी के माग गर्छौँ भने किताबलाई छुट दिनु पर्यो, किताबको एक्सेसिबिलिटी बढाइदिनु पर्यो। किताबका ढुवानी साधनहरू, किताबका प्रकाशन गृहहरू
प्रिन्टिङ प्रेसहरू यिनीहरूलाई छुट दिनु पर्यो। कोभिडको कहर छँदैछ तैपनि अनुशासित भएर यसका सतर्कताहरू अपनाएर काम गर्न प्रकाशन गृहहरू तयार छन् र देशभरि यदि तपाईँले हरेक घरमा विद्यार्थीलाई किताब पुर्याउन सक्नुभयो भने शिक्षा क्षेत्रको जुन भयावह अवस्था हामी देख्दैथ्यौँ त्यो धेरै हदसम्म कन्ट्रोल हुन्छ। विद्यार्थी किताब घरमा पढ्न पाउँछ र म भन्छु हरेक विद्यार्थीलाई के भन्न चाहन्छु भने तपाईँ घरलाई विद्यालय बनाउनुहोस्, किनकि घर नै तपाईँको पहिलो विद्यालय हो। बुवा आमा गार्जियन तपाईँका शिक्षकहरू हुन्। त्यसैले घरको एउटा कोठालाई तपाईँ कक्षा कोठा बनाउनुहोस्, इमेजिन गर्नुहोस्, तपाईँको त्यहाँ रुटिन छ होइन, त्यहाँ कोटेसन लाउनुहोस्, प्रेरक व्यक्तिहरूको फोटोहरू राख्नुहोस्, एउटा सेटअप बनाउनुहोस् र त्यो प्रशस्त किताबहरू यदि उनीहरूको रुममा पुग्न सक्यो भने उनीहरूले पढ्छन् र त्यो कनेक्टिभिटी जति इन्टरनेट कनेक्टिभिटी सोसियल मिडिया कनेक्टिभिटीले के पनि गर्छ भने इन्टरेक्टिभ प्लेटफर्म दिन्छ, अनलाइन क्लासहरू भइरहेछ, उनीहरूलाई म स्कुल गइरहेको छु भन्ने फिल होस्, फिल हुनुपर्छ। र त्यसले के भन्छ भने जुन विद्यार्थीसँगको जुन पढाइप्रतिको लगाव उनीहरूको कन्टिन्युएसन यदि जारी राख्न सक्यो भने त्यो ठुलो उपलब्धि हो राज्यको, आम जनताको र सबैको लागि राम्रो हो। र त्यो किताब पुर्याउने मामलामा, पाठ्य सामग्री बनाउने मामलामा, अध्ययन थप अरू कस्ता पाठ्य सामग्री कसरी पुर्याउने हो हामीले, जस्तो मेरो पर्सनल्ली मैले समीक्षा पब्लिकेसन कुरा गर्नुहुन्छ भने सरले हामीले डिजिटल बुकहरू कतिपय हामीसँग भएका फिजिकल बुकहरूलाई कन्भर्ट गरेर डिजिटल बुकहरूमा लाँदैछौँ ताकि एक्सेसिबिलिटी बढोस् होइन। मोबाइल एप्लिकेसन ल्यायौँ हामीले। मोबाइल एप्लिकेसनमा चाहिँ के छ भन्दा हामीले जस्तो इन्ट्रान्स प्रिपेरेसनकै कुरा गर्नुभयो सरले, मेडिकल इन्जिनियरिङ इन्ट्रान्सहरू, पिजीका इन्ट्रान्सहरू, नर्सिङका इन्ट्रान्सहरू, यी सबै इन्ट्रान्सका क्वेसन्सहरूलाई हामीले त्यहाँ लोड गरेछौँ ताकि घर बसेर उनीहरूले प्र्याक्टिस गर्न सकुन्, हेर्न सकुन्, अध्ययन गर्न सकुन्। एक किसिमले भन्ने हो भने लर्निङ अन मुभ भन्छु म। विद्यार्थीले हिँड्दा हिँड्दै घरमै बसेर मोबाइलबाटै तयारी गर्न सक्ने प्लेटफर्म, कमन लर्निङ प्लेटफर्मको रूपमा हामीले त्यसलाई विकास गरेका हौँ। त्यो काम गर्न प्रकाशन गृहहरू नेपालका सक्षम छन्, गर्छन्, तर कन्डुसिभ वातावरण सरकारले बनाइदिनुपर्छ, छुट दिनु पर्यो, औषधि सरह किताबलाई मान्यता दिनुपर्छ, यो हाम्रो माग हो सर। र सहुलियत दिनु पर्यो सरकारले, र व्यावसायिक कर्जाहरू सहुलियतमा दिनु पर्यो। के गर्न सकिन्छ याद अथवा स्टक होल्डरसँग सबै प्रताडित छन् तर किताब चाहिँ अलिक फरक हो भनेर बुझिदिनु पनि पर्यो। ल, समय र संवादका लागि सरलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद सर। यो विषम परिस्थितिमा सर स्टुडियोमै आइदिनु भयो, हजुर एकदम हामी कृतज्ञ छौँ। धन्यवाद सर, यो अवसर दिनुभयो सरले, विशेष धन्यवाद सरलाई। हस् दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ यो प्रवेश परीक्षा विज्ञ एवं प्रकाशक समीक्षा पब्लिकेसन्सका अध्यक्ष एवं सिइओ पनि हुनुहुन्छ मोहन आचार्य, एउटा अनुभवी व्यक्तित्व। अर्को शिक्षा बहसमा विद्यार्थी अभिभावकका हितमा समर्पित हुने गरी अर्को विशेष श्रृङ्खलाका साथ व्यक्तिका साथ हामी उपस्थित हुने छौँ। त्यति बेलासम्मको लागि म नारायण आचार्य पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। मिथिला टेलिभिजन सबैका लागि सधैँका लागि आफ्नो ख्याल राख्नुहोला। नमस्कार।